नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम बागमती टेलिभिजनको प्रस्तुति कार्यक्रम मूलबाटोमा स्वागत छ। म कल्पना सानु भट्टराई। दर्शकबिन, हामीले कार्यक्रममा विभिन्न क्षेत्रबारे तपाईलाई जानकारी दिँदै आएका छौं। विशेष गरी शिक्षा, स्वास्थ्य र आर्थिक क्षेत्रमा के भइरहेका छन्, त्यस क्षेत्रभित्र रहेका समस्या के कस्ता रहेका छन् र समस्यालाई समाधान गर्नको लागि हामीले विभिन्न किसिमका व्यक्तित्वहरूसँग कुराकानी गरेर तपाईलाई जानकारी पनि दिँदै आएका छौं। दर्शकबिन, आज हामीले कार्यक्रममा कुरा गर्नेछौं मुलुकको अर्थतन्त्र र निजी क्षेत्रको। भर्खरै मात्र नेपाल उद्योग वाणिज्य महासंघको निर्वाचन सम्पन्न भएको छ। हामी यसै सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ। आज हामीसँग कार्यक्रममा हुनुहुन्छ डाक्टर सुबोध कुमार गुप्ता। उहाँको परिचय दिनुपर्दा उहाँ हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासंघको कार्यकारिणी समितिका सदस्यमा भर्खरै मात्र निर्वाचित हुनुभएको छ तथा उहाँले निजी क्षेत्रमा पुर्याउनु भएको योगदान बापत भर्खरै मात्र प्रबल जनसेवा श्री चतुर्थबाट विभूषित समेत हुनुभएको छ। साथै हामीले उहाँको अन्य परिचय दिनुपर्दा वीरगञ्ज उद्योग वाणिज्य संघका निवर्तमान अध्यक्ष तथा नेपाल चामल दाल तेल उद्योग संघका केन्द्रीय अध्यक्ष समेत हुनुभएको छ। साथै मोहित ग्रुपका अध्यक्ष हुनुहुन्छ र मधेस विश्वविद्यालयका प्राज्ञ सदस्य समेत रहनु भएको छ। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। कार्यक्रममा स्वागत छ यहाँलाई। सम्पूर्णमा धन्यवाद र नमस्कार गर्न चाहन्छु। हजुर, यो लामो परिचय पनि दिए। तपाईको धेरै यो पदहरू पनि रहेका छन् र तपाईलाई म कार्यक्रमको सुरुवातमा शुभकामना दिन चाहन्छु। भर्खरै मात्र तपाई विभूषित पनि हुनुभएको छ, नयाँ पद पनि प्राप्त गर्नुभएको छ हैन। यसलाई चाहिँ यहाँले कसरी लिनुभएको छ अहिले? पुनः म बागमती टिभी र कल्पनाजी तपाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने योभन्दा पहिला पनि मेरो अन्तर्वार्ता बागमती टेलिभिजनमा आएको छ र बागमती टेलिभिजनले समसामयिक विषय अर्थसँग रिलेटेड सम्पूर्ण कुराहरू राष्ट्रिय जुन एउटा समाचार बनाएर आम जनतालाई पुर्याउने जुन प्रयास गर्छ त्यसको लागि मुरी म धन्यवाद दिन चाहन्छु। हजुर, अहिले भर्खरै मात्र तपाईँ निर्वाचित हुनुभएको छ यो नेपाल उद्योग वाणिज्य संघको तर्फबाट। अब तपाईँको भूमिका कस्तो रहन्छ त? भर्खरै 2 दिन मात्र भएको छ र म सबभन्दा पहिला त सम्पूर्ण हाम्रा भोटर साथीहरू र निजी क्षेत्रका सम्पूर्ण हाम्रा मित्रहरूलाई म धन्यवाद दिन चाहन्छु कि तपाईहरूले ममाथि जुन विश्वास गर्नुभएको छ र विश्वास मात्र होइन, अलि बढी विश्वास, किनभने जिताउनु भयो तर सम्मानजनक भोटबाट जिताउनु भएछ र जित र सम्मानजनक जितमा धेरै फरक हुन्छ। यसले मेरो जिम्मेवारी मलाई लाग्छ कि अझ बढेको छ र करिब 2 दशकदेखि निजी क्षेत्रको सेवामा लिडरसिपमा म काम गरेको अवस्था छु। करिब वीरगञ्ज च्याम्बरमा पनि एकचोटि महासचिव भएर 4 चोटि उपाध्यक्ष भएपछि अध्यक्ष बन्न मौका पाएँ भने चावल दाल तेल संघमा पनि महासचिव पछि सिधा अध्यक्षमा चाहिँ आएर त्यस दुई सबै अहिलेसम्म निर्विरोध नै म आइराखेको अवस्था छु। सर्वसम्मत भनेर आइराखेको थिएँ र यसपटक लास्ट पटक पनि एफएनसीसीआईको चुनाव मैले केन्द्र सदस्यको रूपमा लड्न मौका पाएँ। त्यो बेला पनि राम्ररी सबै साथीहरूले जिताउनु भयो। दोस्रो पटक पनि लडेँ र राम्रो भोटबाट जित्न मौका पाएँ। अब लाग्दछ कि निजी क्षेत्रको जति पनि एजेन्डाहरू छ त्यो एजेन्डालाई अब मात्र उठाउने मात्र होइन, त्यो एजेन्डालाई राष्ट्रिय रूपमा स्थापित गरेर र कार्यान्वयन कसरी हुनसक्छ। अहिले सबभन्दा ठुलो पक्ष भने के हो, एजेन्डा नेपाल सरकारलाई पनि थाहा छ, एजेन्डा निजी क्षेत्रलाई पनि थाहा छ, एजेन्डा प्रेसका साथीहरूलाई पनि थाहा छ र एजेन्डा राष्ट्रिय विश्लेषकहरूलाई पनि थाहा छ। बट त्यो चाहिँ इम्प्लिमेन्ट हुन सकेको छैन र हाम्रो देशमा सबभन्दा ठुलो समस्या भनेको जति पनि पोलिसिजहरू छ, जति पनि योजनाहरू छ र जति पनि कार्यान्वयन हुने पक्ष भने कार्यान्वयन हुने पक्ष धेरै कमजोर छ। आउने दिनमा यसलाई अझ सशक्त कसरी गर्ने त? देशमा राजनीतिक क्रान्ति भयो। राजनीतिक क्रान्ति भइसकेपछि सम्पूर्ण देशका जनताहरूलाई अब चाहिँ उहाँको पर क्यापिटल इन्कम कसरी बढ्छ, उहाँको सोर्स अफ इन्कमहरू कसरी बढ्छ, उहाँको जुन एउटा चाहिँ पर्चेजिङ क्यापेसिटी कसरी डेभलप हुन्छ र उहाँलाई आज जुन अहिले हामी अनडेभलप कन्ट्रीको जुन एउटा लेयरमा छौँ त्यसलाई डेभलपिङ कन्ट्री हुँदै डेभलप कन्ट्री कसरी बन्न सक्छ भन्ने एउटा ठुलो चाहिँ त्यो उहाँहरूको इन्ट्रेस्टको सब्जेक्ट हो कि कसले आउँछ, कसले गरिदिन्छ, के हुन्छ भन्ने कुरा छ। मलाई लाग्छ कि आउने दिनमा यसको जिम्मेवारी अब निजी क्षेत्रले लिनुपर्दछ। निजी क्षेत्रले के गर्दाखेरि हाम्रो देशमा नेपालमा आर्थिक क्रान्ति, कृषि क्रान्ति, औद्योगिक क्रान्तिहरू हुन सक्छ। त्यसको लागि नेपाल सरकारलाई एउटा लिखित रूपमा दस्तावेज र यो दस्तावेज यसरी कार्यान्वयन गर्दाखेरि हामी चाहिँ आउने दिनमा चाहिँ यो जुन डोनेसन लिने प्रक्रियाहरू छ र हामीले जुन बजेट बनाइरहेछौँ त्यो बजेटलाई पनि हामी चाहिँ परिपूर्ण छैनौँ। रेमिटान्सको पैसाहरूलाई हामी मुख्य भाग बनाउँछौँ भने डोनेसनको पार्टहरू हाम्रो मुख्य भाग छ भने रेभेन्यूहरू
हाम्रो प्राइभेट सेक्टरले दिएको रेभेन्यू एउटा चाहिँ ठुलो पार्ट छ। अब यो प्राइभेट सेक्टरको रेभेन्यूलाई यति ठुलो गरिदिने कि त्यहाँ रेमिटान्सको आवश्यकता नै हुँदैन र वैदेशिक अनुदानको आवश्यकता हुँदैन। त्यसले गर्दाखेरि वीरगञ्ज, विराटनगर, भैरवा, नेपालगञ्ज, काठमाडौँ, पोखरा यो जुन हाम्रो मेजर टाउनहरू छ, यहाँ इन्डस्ट्रियल रेभोल्युसनहरूको लागि समस्याहरू के छ त? त्यहाँ तपाईँको औद्योगिक कोरिडोरको स्थापना र उद्योगीहरूलाई कमभन्दा कम रेटमा जग्गाहरूको उपलब्धता, किनभने आजको डेटमा सबभन्दा बढी पैसा जग्गामा गइरहेछ। त्यसपछि ट्याक्स होलिडेजहरू, एक्सपोर्ट इन्सेन्टिभहरू, त्यसपछि सबभन्दा ठुलो खर्चको रूपमा जुन अहिले ब्याजको रकमहरू छ, त्यो ब्याज पहिले 6-7% थियो, त्यसलाई घटेको अवस्था थियो, त्यो अहिले बढेर 15, 16, 17, 18, 20 पुगेको छ। अब त्यसको लागि नेपाल राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय र बिजनेस कम्युनिटीको लिडरहरू बसेर यो छलफल गर्न आवश्यक भइसक्यो कि कसरी हाउ टु डिक्रिज द इन्ट्रेस्ट रेट। किन जबसम्म इन्ट्रेस्ट रेट डिक्रिज हुँदैन तबसम्म इन्डस्ट्रियलिस्ट अथवा ट्रेडर्सको कस्ट अफ डुइङ बिजनेस चाहिँ घट्दैन। जबसम्म डुइङ बिजनेस घट्दैन तबसम्म त्यो कम्पिटेटिभ हुँदैन र कम्पिटेटिभ नभएसम्म उसले एक्सपोर्ट गर्न सक्दैन। र हामी अहिले चाहिरहेछौँ कि बिजनेसमा एक्सपोर्ट बढोस्, निर्यात बढोस्, आयात घटोस् र हाम्रो व्यापार घाटा जुन ठुलो छ 1:10 छ, हामी 1 को चाहिँ निर्यात गरिरहेछौँ, 10 चाहिँ आयात गरेर त्यसले अब आउने दिनमा प्रतिस्थापित हामी गर्नुपर्छ। हजुर, जस्तो अब आयातलाई प्रतिस्थापन गर्ने उद्देश्य पनि तपाईँको रहेको छ। विशेष गरी तपाईँको क्षेत्र वीरगञ्ज एउटा औद्योगिक सहरको नामले पनि चिनिन्छ होइन? अब त्यहाँ यहाँले अगाडि भन्नुभयो समस्याहरू के छन् त उद्योग क्षेत्रमा, यो पहिचान गर्न पनि निकै नै आवश्यक छ। हुन त उद्योग क्षेत्रमा भएका समस्या सरकारलाई पनि थाहा छ, निजी क्षेत्रलाई पनि थाहा छ, उद्योगीलाई पनि थाहा छ। किन यी समस्या समाधान हुन सक्दैनन् त? समस्या समाधान मजाले हुन्छ, त्यसको लागि एउटा दृढ सङ्कल्प हुनु पर्यो र भित्रबाट यो क्लियर हुनु पर्यो कि हामी निजी क्षेत्रलाई चाहिँ देशको एउटा ठुलो चाहिँ अङ्ग बनाएर, किनभने निजी क्षेत्रले जति देशलाई कन्ट्रिब्युट गरिरहेछ रेभेन्यूको रूपमा, त्यो प्रतिफलको रूपमा उहाँलाई पाउनुपर्ने एउटा अनरसिप हो। उहाँको कन्फिडेन्स लेभल त्यो हुन सकिराखेको छैन। कारण के हो भने यसका विभिन्न कारणहरू छ। त्यो कारणतर्फ म जान चाहन्छु। आज जति पनि उद्योगहरू छ त्यहाँ ट्रेड युनियनहरू छ। एउटा उद्योगमा 1000 मजदुर काम गरेको छ भने त्यहाँ 5 देखि 7 वटा ट्रेड युनियन छ र एउटा ट्रेड युनियनमा 5 देखि 7 जना नेताहरू छन्। उनीहरूले काम गर्दैनन् र उसले चाहिँ माहौल खराब गरेको हुन्छ। हाम्रो भनाइ के छ भने उद्योगमा युनियन हुनुपर्छ, श्रमिक युनियन हुनुपर्छ र श्रमिक युनियनले उद्योगीसँग कुरा गर्नुपर्छ। त्यहाँ राजनीतिक हस्तक्षेप कदापि जरुरी छैन, त्यो बन्द गर्नुपर्दछ। हामीले औद्योगिक क्रान्ति चाहेको छौँ भने राजनीतिलाई उद्योगबाट टाढा गर्नुपर्छ, नम्बर 1। नम्बर 2, हामीले के भनेका छौँ भने अहिले जति पनि उद्योगी व्यापारीहरू छ त्यसमा सबभन्दा बढी कन्ट्रिब्युट गर्ने देश भनेको साना र मझौला उद्योगीहरू हुन्, मध्यम स्तरीय उद्योगीहरू हुन्। ठुलो उद्योगीहरू भनेको कम छन्, उहाँहरूलाई सहयोग नगर्ने भनेको मैले होइन, तर चाहिँ हाम्रो फोकस भनेको साना मझौला तथा मध्यस्तरीय उद्योगीहरूलाई गर्ने हो। त्यो कसरी गर्ने त? त्यसको लागि पोलिसी के हुने त? खालि हामी भन्छौँ साना, तर गर्ने के त? हामी भन्छौँ उहाँको लागि उहाँको टर्नओभर भनेको 10 लाखदेखि लिएर 5 करोडसम्मको उद्योगीहरूले हामीले चाहिँ साना उद्योगीहरू बुझ्छौँ भने करिब 100 करोडसम्मको तलको टर्नओभर गर्नेलाई हामीले मझौला उद्योगी भन्छौँ र मोर देन 100 करोडभन्दा टर्नओभर ठुलो गर्नेलाई कर्पोरेट हाउस अथवा ठुलो करदाताको चाहिँ नेपाल सरकारले भनेको कुराहरू छ। म सबभन्दा पहिला साना उद्योगीहरू जसको टर्नओभर 5 करोडसम्म छ, उहाँले नेपाल सरकारले के गर्नुपर्छ भने उहाँहरू कहाँ धेरै अनुगमन पुग्यो, आन्तरिक राजस्व कार्यालयको छापाहरू धेरै पर्यो, उहाँ चाहिँ खाता पता मिलाउनेमै परेशान हुनुहुन्छ, बिजनेस कसरी बढाउने थाहा छैन। उहाँको परिवारमा व्यापार गर्नमा उहाँको श्रीमती, उहाँको बुहारी, उहाँको छोरा मिलेर गरेको हुन्छ, एकाउन्टेन्ट राख्ने पनि अवस्था हुँदैन, कम्प्युटर राख्ने पनि अवस्था हुँदैन। त्यस्ता उद्योगीहरूको लागि 5 करोडसम्म व्यापार गर्ने उद्योगीहरूको लागि टर्नओभर ट्याक्स, यानि कि उसले चाहिँ फ्ल्याट 1 लाख रुपियाँको ट्याक्स दियो भने पुग्ने र उसले चाहिँ कुनै पनि खाता पर नराख्न मिल्ने भन्ने कुरा हामीले जुन दिन देशमा सम्बोधन गराउन सक्छौँ। माननीय अर्थमन्त्रीज्यू जो अहिले हुनुहुन्छ, हाम्रा राष्ट्र ब्याङ्क गभर्नरज्यू हुनुहुन्छ, म अनुरोध गर्न चाहन्छु उहाँहरूको लागि यो कोसे ढुङ्गा हुन्छ टर्नओभर ट्याक्सलाई चाहिँ उहाँले मान्यता दिएको खण्डमा। त्यस पश्चात अनुगमन त हुन्छ, अनुगमन हुनु हुँदैन भन्ने हामी विरोधी होइनौँ, तर अनुगमन गर्ने बित्तिकै जुन पनि कार्यालय होस् जाने बित्तिकै जुर्माना काटिदिने 5000, 2000, 4000। एउटा पान पसलको, एउटा किराना पसलको दिनको बिक्री 5000 छैन, उसलाई जब 5000 को पेपर पाउँछ उसलाई धेरै गाह्रो हुँदो रहेछ। त्यसले गर्दाखेरि कमसेकम 4 देखि 5 चोटिसम्म उहाँले अलर्ट गर्ने, तपाईँ यहाँ गलत गराउनु भएछ, तपाईँले सच्याउनु पर्छ।
प्रि अलर्ट गर्नुपर्छ। 5 चोटि पनि उहाँले गर्नु भएन भने तपाईँ काट्नुहोस् न बाबा। तर जाने बित्तिकै तपाईँले 5,000, 10,000, 50,000 को जुन तपाईँले दण्ड जुर्माना काटिराख्नुपर्छ त्यो इलिगल हो, त्यो गर्नु हुँदैन। यस्तो कुराहरूको निजी क्षेत्रले चाहिँ यसलाई परिवर्तन गर्नै पर्ने हुन्छ। नम्बर 3 हामी के भन्छौँ भने जति पनि उद्योगी व्यापारीहरू छन्, हामी आर्थिक कारोबार गरिराखेका छौँ भने आर्थिक हिनामिना हुन सक्छ, किनभने सबै कार्य हामी आफैले हेर्ने होइन, हाम्रो पुरै सिस्टम हो, हाम्रो व्यवस्थापन पक्ष हो, त्यहाँ मिस्टेकहरू हुनसक्छ, ह्युमन इरर पनि हुनसक्छ। त्यस कन्डिसनमा कुनै कर्पोरेट हाउसलाई, कुनै मध्यम स्तरीय व्यक्तिलाई जेल पठाइदिने, जेल र नेलको जुन सजा छ त्यसको हामी विरोध गर्न चाहन्छौँ। कुनै आर्थिक हिनामिना भएको छ भने आर्थिक दण्ड हुनुपर्दछ, त्यो व्यक्तिलाई तपाईँले जेल हाल्नु मिल्दैन। यस्तो अवस्था आउँछ कि आउने दिनमा जेलमा ठाउँ हुँदैन, निषेधलाई नै जेलमा हाल्ने पर्ने अवस्था हुन्छ। त्यसले यो जेल र नेलको प्रक्रियाहरूलाई बन्द गर्नुपर्दछ, यो एकदम हामी क्लियर हुनुपर्दछ। यस्ता इस्युहरूमा हामी संवेदनशील भएर देशको अगाडि आउनुपर्दछ र सरकारले निजी क्षेत्रलाई एउटा देशको स्थापित व्यक्तित्वहरू हुन् र उहाँलाई चाहिँ एउटा प्रोटोकल मेन्टेन गर्ने हामीले थाहा छैन। म राष्ट्रिय रूपमा केन्द्रीय सदस्य छु, मेरो प्रोटोकल के त? मेरो प्रोटोकल वार्ड अध्यक्ष सरह हो कि म मेयर सरह हो कि म राज्यमन्त्री सरह हो कि मेरो केही प्रोटोकल, मेरो जिरो प्रोटोकल छ कि भनिदिनु पर्यो सरकारले। हाम्रा देशका बिजनेस लिडरहरूको प्रोटोकल के छ त्यो सरकारले स्थापित गर्नु अब जरुरी छ। नत्र तपाईँको हामीलाई कहीँ पनि कुनै पनि त्यस्ता प्रतिष्ठाहरू गेन गरेको अवस्थाहरू छैन। हामी यति मेहनत गर्ने 20 वर्ष आफ्नो जीवनको चाहिँ यहाँ दिने, त्यसपछि पनि हाम्रो प्रोटोकल छैन भने हामी किन गर्नु पर्यो यस्ता कुराहरू? यसतर्फ सरकारको म चाहिँ ध्यान चाहिँ निर्दिष्ट गर्न चाहन्छु। हजुर हजुर। अब यहाँले एउटा पृष्ठभूमि बताउँदाखेरि जस्तो आफ्नो यो जीवनकालको 20 वर्षभन्दा बढी समय चाहिँ यो औद्योगिक क्षेत्रमा बिताउनु भएको छ होइन, त्यो सुरुवात चरण कस्तो थियो? त्यतातिर जान चाहे म डाक्टर साहब होइन, यसबारे पनि बताइदिनुहोस् न। धेरै नै राम्रो प्रसङ्ग तपाईँले खेलाइदिनु भयो। सुबोध गुप्ता भनेको एउटा सामान्य व्यक्ति, एउटा सामान्य परिवारमा एउटा, तर चाहिँ हाम्रो बिजनेस घराना नै थियो, सानो व्यापार थियो, 10-12 जना व्यक्तिले खरिद बिक्रीको बिजनेस हुन्थ्यो र म त्यो बेला पढिराखेको थिएँ। शिक्षा चाहिँ मेरो म्याथमेटिक्सबाट मैले एमएससी गरेँ। एमएससी गरिसकेपछि मसँग 2टा अप्सन थियो, लोकसेवा गर्ने अथवा इन्जिनियरिङ गर्ने अथवा आफ्नो बिजनेसलाई जोइन गर्ने। त्यो बेला मेरो मस्तिष्कमा के चल्यो कि हामी जब दिने कि जब लिने, जब प्रोभाइडर बन्ने कि जब टेकर बन्ने। मैले पनि म जब टेकर बनेको खण्डमा कहीँ गएर मेरो स्यालेरी 50 लाख हुनसक्छ, 25 लाख हुनसक्छ, तर म एउटा चाहिँ कोठाको, एउटा एसी कोठाको एउटा भाग बनेर बस्न सक्छु, कसैको अन्डरमा काम गर्न सक्ने अवस्था हुन्छ। त्यो मलाई चाहिँ त्यो अलिकति ठिक भएन जस्तो लाग्यो। म त्यस्ता व्यक्तिहरूलाई जब किन नदिने, हजारौँ व्यक्तिलाई जब किन नदिने भन्ने मेरो दिमागमा कुरा आयो र जब प्रोभाइडरको रूपमा म अगाडि बढेँ र आउने दिनमा एउटा चाहिँ मोहित ग्रुप भनेको देशको एउटा खाद्यान्नमा स्थापित नाम हो, राइस इन्डस्ट्रिज, पल्सेस इन्डस्ट्रिज, सोया इन्डस्ट्रिज र फुड ग्रेन्सको सम्पूर्ण हामी चाहिँ ट्रेडिङहरू गर्छौँ र करिब 300+ व्यक्तिलाई हामीले रोजगारी दिएका छौँ र नेपालका कुन्ना काप्चा समेतमा हामीले काम गरिरहेका छौँ। 10 लाखभन्दा बढी व्यक्तिले यसको लाभ लिइराख्नु भएको छ र गाउँ गाउँमा यो प्रोडक्ट पुगेको छ। म खुस छु र यहाँ आइसकेपछि यो त मेरो व्यक्तिगत नितान्त व्यक्तिगत मेरो थियो जसमा हामीले गरेँ। त्यसपछि अब देशको लागि, समाजको लागि केही गरिदिने त, यही सेरोफेरोमा वीरगन्ज च्याम्बर मैले 20 वर्ष अगाडि जोइन गरेँ। जोइन गरिसकेपछि बारम्बार पदमा आएँ, निर्विरोध आएँ र अध्यक्ष पुगेँ। अध्यक्ष पुगेपछि अब के गर्ने त? त्यहाँपछि मैले करिब वीरगन्ज क्षेत्र मात्र पोखरिया भन्ने ठाउँमा अपरेसन थिएटरको निर्माण गरायौँ। त्यहाँ 20 बेडको आइसियू बनायौँ। 25 वर्ष पुरानो हस्पिटलमा त्यो थिएन। त्यो गराइसकेपछि त्यहाँ आज डेलीको अपरेसन भइरहेछ। प्रथम बच्चाको जन्म भयो, त्यहाँ फोन आयो, सर तपाईँले बनाएको ओटीमा बच्चा जन्म लिएको छ, आइदिनु पऱ्यो, गोदीमा राखिदिनु पऱ्यो। मैले भने होइन सर, म आउन सक्दैन, तर म धेरै खुस छु। मलाई लाग्छ त्यो जीवनको मेरो एउटा ठुली खुसीको दिन थियो। आज पनि डेली 10 वटा अपरेसन भइरहेछ। त्यस्तै नारायणी उपक्षेत्रीय अस्पताल वीरगन्जको ठुलो अस्पताल, त्यहाँ बच्चाको लागि आइसियू थिएन। कोभिडमा त्यहाँ चाहिँ ठुलो एट्याक बच्चाको माथि हुनेवाला छ है भनेर कुरा हुँदाखेरि म सिडो साहब, एसपी साहब बस्दाखेरि के गर्ने त सुबोधजी? मैले भने सर बनाउन सकिन्छ, ठाउँ दिनुभयो। करिब 35 दिनको भित्र करिब 40 देखि 50 लाखको लागतमा 35 बेडको प्रेडिक्ट आइसियू, बच्चाहरूको आइसियू बनाएर हामी ह्यान्डओभर गऱ्यौँ। पुरै नारायणी हस्पिटललाई चाहिँ तपाईँको पाइपलाइन्स, अक्सिजन पाइपलाइन गऱ्यौँ। सबै साथीहरू कन्धामा बोकेर अक्सिजन लिन आने, त्यो तपाईँलाई हामीले बन्द गऱ्यौँ। त्यसको साथसाथमा पिसिआर मेसिन ह्यान्डओभर गऱ्यौँ। करिब 4 करोडदेखि 5 करोड खर्च खालि मात्र हामीले चाहिँ स्वास्थ्य सेक्टरमा गऱ्यौँ। त्यति मात्र होइन,
हामी सोच्यौँ कि अन्तर्राष्ट्रिय सम्बन्धलाई बढाउनु पर्दछ। नेपालको कुनै पनि उद्योग वाणिज्य सङ्घले आजसम्म नगरेको कुरा, ब्रिगेन उद्योग वाणिज्य सङ्घ 36 सदस्यीय टोली लिएर सिङ्गापुर पुग्यौँ। सिङ्गापुर च्याम्बर अफ प्रेसिडेन्टसँग MOU भयो, उहाँले हाम्रो सम्मानमा डिनर दिनुभयो र त्यहाँका धेरै टेक्निकल कुराहरू आज पनि ब्रिगेन च्याम्बरसँग आदान प्रदान भइरहेको छ। ब्रिगेन च्याम्बरको एउटा चाहिँ राम्रो हाइट भयो। त्यस पछाडि त्यहाँबाट हामी भियतनाम पुग्यौँ। भियतनाम च्याम्बरसँग पनि हाम्रो MOU भयो होचमिन सिटीसँग, र उहाँहरूसँग पनि हाम्रो धेरै चाहिँ राम्रो सम्बन्ध छ। सम्मानमा लन्च दिनुभयो। यानी कि अन्तर्राष्ट्रिय सम्बन्धलाई बढाउनको साथसाथमा राष्ट्रिय सम्बन्धलाई पनि बढाउने प्रयास हामी गऱ्यौँ। यहाँका भक्तपुर च्याम्बर, ललितपुर च्याम्बर, काभ्रे च्याम्बर, मकवानपुर च्याम्बर लगायत 10वटा च्याम्बरसँग हामीले भग्नी सम्बन्ध कायम गऱ्यौँ। र आज चाहिँ उहाँहरूको इस्यु मेरो इस्यु हो र मेरो इस्यु उहाँहरूको इस्यु हो र यो सम्पूर्ण अध्यक्षहरूको इस्यु राष्ट्रिय इस्यु भनेको अवस्था म गर्न चाहेँ। होइन, जसरी अब आफ्नो फ्यामिली बिजनेसलाई सम्हाल्दै अगाडि बढ्छु, सबैलाई रोजगारी दिन्छु भन्ने जुन त्यो साहस, त्यो अठोट तपाईँले लिनुभयो, त्यो समयमा केही उतार चढाव भयो कि भएन? अथवा तपाईँले हेर्दाखेरि आफ्नो परिवारको बिजनेस थियो, त्यसलाई म अगाडि बढाउँछु भन्दै गर्दाखेरि सजिलो भयो कि अप्ठ्यारो चरणहरू पनि पार गर्नुभयो कि त्यो समयमा चाहिँ कस्तो रह्यो त? हेर्नुहोस्, मेरो लक्ष्य चाहिँ क्लियर थियो र मैले चाहिँ आफ्नो एटिच्युडलाई पोजिटिभ भनेर बारम्बार बढेँ। जति पनि इन्कम हुन्थ्यो त्यसलाई पोजिटिभ रूपमा ग्रहण गर्थेँ र टाइम म्यानेजमेन्टलाई कुरा दिएर उतार चढाव हुन्छ, जीवनको पार्ट हो। त्यसलाई चाहिँ मैले चाहिँ पोजिटिभ रूपमा लिएँ। धेरै धेरै ठुलोभन्दा ठुलो समस्याहरू मेरो जीवनमा आयो। त्यो समस्याले राम्रो पक्ष के गर्यो कि मलाई धेरै स्ट्रङ बनाएर गयो। अब त्यो समस्या आएपछि मलाई त्यसलाई इजिली ह्यान्डल गर्न सक्छु। त्यसले जति पनि प्रब्लमहरू थियो त्यो सल्युसनहरू या त्यसले मलाई चाहिँ इनर्जी बढाएर गएको अवस्था छ। यानि त्यसलाई पनि मैले अपर्च्युनिटीको रूपमा गेन गरेँ र आजको दिन अवस्था के छ कि बिस्तारै चाहिँ बढ्ने क्रममा छु र आउने दिनमा लक्ष्य छ 5 वर्षभित्र कमसेकम 1000 व्यक्तिलाई रोजगारी दिने लक्ष्य लिएर बढिरहेछौँ र त्यसको साथसाथमा देशको निजी क्षेत्रको सेवा गर्ने। देशमा चाहिँ आर्थिक क्रान्ति, कृषि क्रान्ति हामी चाहिँ बढी फोकस गर्छौँ। चामल दाल तेल सङ्घको राष्ट्रिय अध्यक्ष भएकोले कमसेकम चामल दाल तेलमा चाहिँ हामी आत्मनिर्भर हुनुपर्छ। त्यसको लागि मैले हाम्रो अर्थमन्त्रीज्यूलाई लेखेर नै दिएको थिएँ, हाउ टु कनेक्ट फार्मर विथ प्राइभेट सेक्टर। किनभने प्राइभेट सेक्टरलाई यो थाहा छ कि हामीले चाहिँ के उत्पादन हामीलाई चाहियो। म चामल मिल चलाइरहेको छु भने मलाई यो थाहा छ कि मलाई धान चाहिएको छ, कुन धान चाहिएको छ, जिरा मस्नो चाहिएको छ, लङ ग्रेन चाहिएको छ, बासमती चाहिएको छ। तर त्यो कुरा किसानलाई थाहा छैन। किसान आज पनि मोटा धान उत्पादन गरिरहेछ, सोना धान उत्पादन गरिरहेछ। हामीलाई थाहा छ कि हामी सनफ्लावर तेल खाइरहेछौँ, भटमासको तेल खाइरहेछौँ, तर चाहिँ हाम्रो किसानले चाहिँ तोरी उत्पादन गरिरहेछ। हामी कनाडियन दाल खाइरहेछौँ, हाम्रो किसानले सानो मसुर उत्पादन गरिरहेछ। यानि हाम्रो टेस्ट त परिवर्तन भयो तर किसानको चाहिँ जुन त्यो परिवर्तन भएन। कारण के, उहाँलाई कुन बिउ दिने त्यो थाहा छैन। हामी के भन्छौँ, तपाईँले हामी बिउ पनि दिन्छौँ, सिँचाइमा ठुलो लगानी गर्छौँ, तपाईँको फसलको हामी इन्सुरेन्स पनि गर्छौँ, तपाईको गाउँघरमा मन्डी हाउसको निर्माण पनि गर्छौँ, तपाईँसँग छाडिएको सानो सानो जुन भूमिको टुक्राहरू छ, 1 आना 2 आना 2 कट्ठा 4 कट्ठा, त्यसलाई हामी एउटा ठुलो भूमि बनाउँछौँ र त्यहाँ एउटा क्रप्स 1 डिस्ट्रिक्ट 1 क्रप्स लिएर जान्छौँ। जसरी कि पर्सा जिल्लामा खालि जिरा मस्नोको उत्पादन हामी गऱ्यौँ भने आज हाम्रो देशमा सबै व्यक्तिले मसिनो जिरा मस्नो कतर्नी चावल खाइरहेछ। त्यस्तै बारा जिल्लामा हामी तरकारीको खेती गर्न सक्छौँ। त्यस्तै अन्य जिल्लाहरू आज पनि तपाईँहरूले सुन्नुभयो होला, चितवनमा, दमकमा आज सबै किसानले मोटा धान उत्पादन गरिराख्नु भएको छ। त्यो परिवर्तन कसले गरिदिने त? त्यसको लागि नेपाल सरकारले गार्जियनसिप लिनुपर्दछ र कृषिलाई र हाम्रो निजी क्षेत्रलाई जोड्नु पर्दछ। हामीले उहाँले जोडेको खण्डमा उहाँको किसानको पैसा उहाँको घरमा पुग्ने र जति युवाहरू विदेश गएका छन् त्यो युवाहरूलाई उहाँकै गाउँमा 50,000सम्मको स्यालेरी दिन सक्ने क्षमता यहाँका निजी क्षेत्रहरूमा छ। तर निजी क्षेत्र र किसानको बिचमा एउटा ठुलो दिवार छ। त्यो दिवारलाई चाहिँ नेपाल सरकारले ब्रेकडाउन गर्नुपर्छ, कनेक्ट गर्नुपर्दछ र उहाँको सम्पूर्ण फेसिलिटीहरू हामी त्यहाँ लगानी गर्छौँ। हाम्रो करोडौँ रुपियाँ त्यहाँ लगानी हुन्छ। के को लागि? सिँचाइको लागि, के को लागि? बिउको लागि, के को लागि? खाद्यको लागि, के को लागि? उहाँको स्यालेरीको लागि, के को लागि? बिचमा जुन ट्रेडर्स छ जसको मार्जिन त्यसलाई हटाउनको लागि। उद्योगी र फार्मरको बिचमा कोही हुँदैन। त्यसले के हुन्छ कि यहाँका कृषि क्रान्ति हुन्छ र साथीहरूको कृषिमा अभिरुचि हुन्छ। त्यसले गर्दाखेरि आउने दिनमा देशमा कृषि क्रान्ति, औद्योगिक क्रान्तिको लागि अपरिहार्य तथ्य हो। जबसम्म देशमा कृषि क्रान्ति हुँदैन औद्योगिक क्रान्ति हुनै सक्दैन। त्यसको साथसाथमा पनि हामी यो एउटा पक्ष हो भने हाम्रो देशको अपर्च्युनिटी कहाँ छ त? हाम्रो देशको अपर्च्युनिटी भनेको हाम्रो टुरिज्ममा छ। आज विश्वको सबभन्दा ठुलो प्रकृति भएको देश, म करिब युरोप,
युनाइटेड स्टेट लगायत चाइना, भुटान, श्रीलङ्का लगायत 40-50वटा कन्ट्रीमा घुमेको व्यक्ति, तर नेपालको जुन सौन्दर्यता त कहीँ पनि मैले पाएको छैन। स्विजरल्यान्डमा पनि 5-7 दिन बस्न मौका पाएको छु। तर हामीसँग जुन ब्युटिफिकेसन छ त्यसको हामीले युटिलाइज किन नगर्ने त? उनीहरूले चाहिँ नेचुरल कुराहरू छैन, आर्टिफिसियल बनाएर बेच्न सक्ने, हामी नेचुरल पनि बेच्न नसक्ने अवस्था छ। नम्बर 3 हामी भन्छौँ हामीसँग देशमा 65% या 60% जङ्गल छ। त्यहाँ भएका जडीबुटीहरू, त्यहाँ भएका विभिन्न त्यस्ता व्यवस्थाहरूलाई हामीले एक्सपोर्ट किन नगर्ने त? हाम्रो विश्वमा सेकेन्ड, वी आर द लार्जेस्ट प्रोड्युसर अफ द हाइड्रो पावर, हामी सेकेन्ड छौँ। तर हामी आज पनि भारतसँग विद्युत आपूर्ति गरिरहेछौँ, आयात गरिरहेछौँ। यो हाम्रो लागि चाहिँ योभन्दा शर्मको कुरा के हुनसक्छ? त्यसले गर्दाखेरि हाइड्रो पावर, जडीबुटी, त्यसपछि हाम्रा टुरिज्म, त्यसपछि हाम्रा यो औद्योगिक क्रान्ति, कृषि क्रान्ति, यो कुराको लागि अब एउटा ठुलो नयाँ टिम बनाएर नेपाल सरकारले एफएनसीसीआईका नयाँ इलेक्टेड साथीहरूसँग वार्ता गरेर आउने 5 वर्ष कस्तो हुनुपर्दछ त्यसतर्फ अब कुरा गर्न बेला आएको जस्तो मलाई अनुभूति भइरहेछ। अहिलेको यो समयलाई हेर्दाखेरि यहाँले भने जस्तै साँच्चीकै कृषिमा हामीले केही गर्न आवश्यक नै छ। धेरै हामीले चामल आयात गर्नुपर्ने विडम्बना छ। हामीले कस्तो किसिमको चामल खान्छौँ, कस्तो किसिमको उत्पादन हुन्छ, त्यो निकै नै फरक पनि रहेको छ। यहाँले भने जस्तै निकै नै सान्दर्भिक कुरा गर्नुभयो। अब के गर्नुपर्छ? यहाँले विशेष गरी यहाँ चामल दाल तेल उद्योग सङ्घमा पनि हुनुहुन्छ, यहाँ त्यहाँबाट प्रतिनिधि पनि गर्दै हुनुहुन्छ। अब चाहिँ कृषकहरूले कसरी बुझ्नुपर्छ, तपाईँले कसरी बुझाउन सक्नुहुन्छ होइन? अबको दिनमा कृषकको दायित्व चाहिँ कस्तो हुनुपर्छ त? कृषकको दायित्व भनेको आजको डेटमा नेपालमा सबभन्दा कमजोर कोही छ भने त्यो भनेको हाम्रो नेपाली किसान साथीहरू र सबभन्दा ठुलो जमात या देशकै 70-भन्दा 80% व्यक्ति केही चिजमा निर्भर छ भने त्यो कृषि। त्यसपछि कृषिमा कार्य गर्ने म्यान पावर, त्यो म्यान पावर चाहिँ अब हामीसँग छैन। त्यो म्यान पावर कहाँ छ त? त्यो म्यान पावर भनेको विदेश, हामी भन्छौँ नि हाम्रो ब्रेन ड्रेन भइरहेछ, यानि हाम्रो ब्रेन चाहिँ बाहिर गइरहेछ। त्यो ब्रेन ड्रेनलाई हामीले कसरी रोक्ने, त्यो हाम्रो लागि ठुलो। र सबभन्दा ब्रेन ड्रेन कहाँ गएको छ भने त्यो किसानबाट गएको छ। नयाँ युवा युवतीहरू जो किसानको छोराछोरी हुनुहुन्छ, उहाँ चाहिँ एकदमै पढे लेखेर के गर्ने त? किनभने उहाँ खेती पनि गर्न सक्नु भएको छैन। त्यसपछि उहाँले राम्रो जब पनि पाएको छैन। उहाँले आफ्नो एउटा मध्यस्तरीय जीवनलाई आफ्नो यही मेरो जीवन हो भनेर चाहिँ बसिराख्नु भएको छ। उहाँसँग एउटा मात्र अप्सन, या त विदेशको लागि उडान, नत्र चाहिँ आफ्नो जीवनलाई एउटा मध्यस्तरीय जीवन बनाएर बस्ने। मलाई लाग्छ यो कुराहरूलाई अब परिवर्तन गर्नुपर्छ। त्यो व्यक्तिहरू जो विदेश पनि जान सक्नु भएन, गाउँ पनि हुनुहुन्न, उहाँलाई चाहिँ हामीले कसरी टेकओभर गर्ने त? उहाँलाई कसरी एउटा मेन स्ट्रिममा लिएर आउने भने? किनभने कुनै पनि देशको विकासको लागि मध्य स्तरीय जुन व्यक्तिहरू हुन्छ उहाँ नै विकासको मेन कारक हुनुहुन्छ। टप व्यक्तिहरू त साइन्टिस्ट बन्नुहुन्छ, इन्जिनियर बन्नुहुन्छ, डक्टर बन्नुहुन्छ, लोकसेवाको टप पोस्टमा जानुहुन्छ। तर सबै व्यक्ति त्यहाँ जान सक्नुहुँदैन। त्यसपछिको एउटा ठुलो जमात छ त्यो देश विकासको लागि कार्य गर्छ। त्यस व्यक्तिलाई हामीले कसरी क्याच गर्ने त? र त्यही व्यक्तिहरू एग्रिकल्चर रेभोल्युसनको पनि कारण बन्न सक्नुहुन्छ, इन्डस्ट्रियल रेभोल्युसनको पनि कारण बन्न सक्नुहुन्छ, र सोसल रेभोल्युसनको पनि कारण बन्न सक्नुहुन्छ। उहाँले हामीले कसरी परिचालन गर्ने, उहाँको ब्रेनलाई कसरी परिचालन गर्ने? आउने दिनमा हामी भनिरहेछौँ उहाँको ब्रेन कहाँ छ त? उहाँको ब्रेन एउटा भएछ मेरो 10-10 to 6 जब हो, त्यहाँ गएपछि सक्यो। त्यसभन्दा लिमिट एउटा जुन आम्दानी त्यसबाट जीवन चलाइराख्नु भएको छ, त्यो होइन उहाँको लाइफ। उहाँले देशको लागि के गर्नुपर्छ? उहाँले चाहिँ देशमा चाहिँ एउटा रेभोल्युसन ल्याउनको लागि के गर्नुपर्छ? त्यो ब्रेन सेट कसरी चेन्ज गर्ने त? किनभने त्यो 50,000-25,000 को स्यालेरी भनेको उहाँको जीवन होइन। त्यसलाई चाहिँ अलिकति हामी इन्फर्मेसन टेक्नोलोजीतर्फ कसरी लिएर जाने त? यो अब क्लिक गर्ने बेला आएको छ र यो क्लिक गर्ने बित्तिकै देशमा आर्थिक क्रान्ति हुन सक्ने सम्भावना छ। इन्डस्ट्रिजको बारेमा धेरै कुराहरू गर्न सक्ने अवस्था छ। त्यो मैले धेरै प्लेटफर्ममा गरेको छ। इन्डस्ट्रियल रेभोल्युसन किन भएन त? त्यसको 2-3 वटा कारण छ। प्रथम त देशमा राम्रो चाहिँ औद्योगिक कोरिडोरहरू छैन। किन छैन भन्ने कुरा भने भारा पर्सा औद्योगिक कोरिडोर वीरगञ्ज भनेको नेपालको ठुलो औद्योगिक कोरिडोर हो। नेपाल सरकारले त्यसको घोषणा गरेको छैन। आज त्यहाँ औद्योगिक कोरिडोरमा त्यहाँको बसोबाससँग डेली झगडा हुन्छ, त्यहाँका राजनीतिक व्यक्तिहरूसँग डेली झगडा हुन्छ, उद्योगमा ताला हानिएको हुन्छ, इन्डस्ट्रिजलाई बेइज्जत गरिएको हुन्छ। त्यसले कहीँ न कहीँ इन्डस्ट्रियल चाहिँ घटेको छ। त्यस्तै देशको अन्य ठाउँमा पनि इन्डस्ट्रियल कोरिडोरहरूको अभाव छ। हामी भन्छौँ एउटा राम्रो इन्डस्ट्रियल कोरिडोरको निर्माण गरौँ न त। नम्बर 2 हामी भन्छौँ हामीले पक्कै देशमा औद्योगिक क्रान्ति चाहेको छ भने आज पनि 75% र मेटेरियल हामी भारत अथवा त्यस्तो कन्ट्रीबाट इम्पोर्ट गर्छौँ। त्यो इम्पोर्ट गर्दाखेरि नेपाल सरकारले लिने जुन दर छ भन्सारको, त्यसले शून्य किन गर्नु भइराखेको छैन? किनभने जबसम्म र मेटेरियलको ड्युटी शून्य हुँदैन लागत कस्ट घट्दैन। तर उहाँले 10%, 5%, कारण कि अहिले दाल, म चावल दाल तेलसँग दालमा रेडी प्रोडक्टमा 10% ड्युटी, र मेटेरियलमा 10% ड्युटी, यो त अन्याय हो नि।
नेपाल सरकारले भन्छ धेरै प्रोडक्ट र र मेटेरियलको बिचमा 10%को एक तहको दरबन्दी फरक हुनुपर्छ, तर यहाँ 10% दुईटैमा लिएको अवस्था छ। हामी भन्दा पनि सुन्दैनन् उहाँहरू। त्यसले गर्दाखेरि र मेटेरियलमा ड्युटी जिरो गर्नुहोस्, स्पेयर पार्टमा ड्युटी जिरो गर्नुहोस्, प्याकेजिङ मेटेरियलमा ड्युटी सुरु गर्नुहोस्, कस्ट अफ प्रोडक्सन घट्छ। स्पेसली इन्डस्ट्रिजलाई लिने युनिट कस्टहरू बिजुलीको त्यसलाई घटाउनुहोस्, त्यसलाई 25% सब्सिडी दिनुहोस् नेपाल सरकारको तर्फबाट, कस्ट अफ प्रोडक्सन घट्छ। ब्याङ्कले लिएको ब्याजलाई घटाउनुहोस्, मेकानिजम के हुनसक्छ त्यो छलफलको सब्जेक्ट हो, तर घटाउनुहोस्। कसरी घट्नुपर्छ त्यो घट्यो भने कस्ट अफ प्रोडक्सन घट्छ। यो कस्ट अफ प्रोडक्सन घट्नु भनेको हाम्रो चाहिँ निर्यात गर्ने क्षमता बढ्ने हो। हाम्रो कस्ट अफ प्रोडक्सन घट्ने बित्तिकै हामी चाहिँ क्यापेबल हुन्छौँ विश्व मार्केटमा जानको लागि। त्यसले यसलाई फोकस गरेर नेपाल सरकार र निजी क्षेत्र बसेर छलफल गर्नुपर्ने आवश्यकता मैले हेरिरहेको छु। हजुर, भनाइको मतलब तपाईँले भनेअनुसार अहिले निजी क्षेत्र र सरकार बिचको समन्वय राम्रो छैन। समन्वय भन्दा पनि उहाँहरूलाई आफ्नो जुन आन्तरिक कुराहरू छ त्योभन्दा बाहिर निस्कन सक्नु भएको छैन। नेपाल सरकारमा मन्त्री कसलाई बनाउने, सरकारमा को जाने, को पार्टीसँग कसले चाहिँ समीकरण बनाउने र को पार्टी समीकरण गर्दाखेरि हाम्रो सरकार 5 वर्षसम्म जान सक्छ र त्यसपछि पालो कसको, यो भनेको मुख्य हाम्रो चाहिँ अहिले एजेन्डा भएको छ देशको। कसको पालो, को मन्त्री, त्यसपछि को आउने, यो एजेन्डाभन्दा अब बाहिर निस्कने बेला आएको छ। त्यसपछि बाहिर निस्केपछि त्यसपछि औद्योगिक क्रान्ति र कृषि क्रान्ति कुरा गर्न सकिन्छ। अहिले उहाँहरूको जुन एउटा घेरा छ त्यो घेराभन्दा अब बाहिर कसरी लिएर आउने त्यो पनि एउटा मलाई लाग्छ कि बृहत चाहिँ छलफलको सब्जेक्ट हुनसक्छ। हजुर, जस्तो राजनीतिक दलमा यहाँले भन्नुभयो अब भविष्य नै उनीहरूले कसले कुन सिट लिने भन्नेमा नै अहिले तालमेल मिलेको छैन, त्यसले गर्दाखेरि अहिले मुलुकले आर्थिक क्रान्ति गर्न सकेको छैन। अब अहिलेको समयमा, अहिले यो समय हेर्दाखेरि तपाईँ पनि भर्खरै निर्वाचित हुनुभएको छ र मुलुकको अर्थतन्त्र हेर्दाखेरि निकै कमजोर अवस्थामा पनि रहेको छ, धेरै चुनौती पनि रहेको छ, कसरी लिनुभएको छ यसमा? हेर्नुहोस्, म के भन्छु भने कुनै पनि ठाउँबाट कुनै पनि बाट चाहिँ पिकअप लिन सकिन्छ, सकिँदैन, गर्ने सक्ने अवस्था नै भएन, हामी बिग्डिसक्यौँ, यो अवस्था छैन। कोभिड पश्चात विश्वको धेरै जसो राष्ट्रहरूको अवस्था एकदम खराब छ, राष्ट्रको आर्थिक मेरुदण्ड टुटेको अवस्था छ, तर त्यहाँभन्दा पिकअप त लिइराखेका छन्। आज हाम्रो छिमेकी राष्ट्र भारत विश्वको एउटा चाहिँ धेरै ठुलो चाहिँ आर्थिक क्रान्ति लिएर अगाडि बढिरहेको छ र विश्वको चाहिँ एउटा ठुलो कन्ट्रीको रूपमा अगाडि गएको छ। धेरै कुराहरू त्यहाँबाट हामी लिन सक्छौँ। बङ्गलादेश, उहाँसँग र मेटेरियलहरू छैन तर गार्मेन्टको लार्जेस्ट एक्सपोर्टर बनेको छ। यस्ता धेरै कन्ट्रीहरू छ जसलाई चाहिँ हामीले कपी गरेर अगाडि बढ्न सक्ने सम्भावना छ र इस्युहरूको लागि त्यहाँ गएर पुगेर अध्ययन गर्नुपर्ने आवश्यकता हुँदैन छ। यहाँले चाहिँ विशेष गरी यहाँको यो समयमा जीवनमा विशेष गरी अहिलेसम्म आइपुग्दाखेरि निजी क्षेत्र र विकास, निजी क्षेत्रको विकास र प्रवर्धनमा चाहिँ यहाँले धेरै योगदान पनि गर्नुभएको छ। त्यसैको फलस्वरूप यहाँले भर्खरै मात्र विभूषित पनि हुनुभएको छ होइन। अब त्यसलाई विशेष त अब त्यसलाई व्यवस्थापन गरेर अबको दिनमा लैजानको लागि यहाँले धेरै कुरा पनि भनिसक्नु भएको छ। यहाँले चाहिँ कसरी सोच्नु भएको छ अबको दिनमा तपाईँको पाइला कस्तो हुनेछ त? एकदमै महत्त्वपूर्ण, हजुरको जुन बितिसक्यो त्यो पास्ट हो। हजुर, अब भविष्य पनि आउनेवाला छ। वर्तमानमा मैले के सोचेको छु भने अब मलाई जुन जिम्मेवारी नेपाली निजी क्षेत्रले दिएको छ, म दोस्रो पटक केन्द्रीय सदस्य भएको छु र भर्खरै हाम्रो राष्ट्रपति, सम्माननीय राष्ट्रपतिज्यूबाट म सम्मान विभूषित पनि भएको छु। यो दुइटैले के भनेको छ भने मेरो जिम्मेवारीलाई अझ पनि बढाएको छ र मेरो विल पावरलाई पनि अझ मजबुत गरेको छ कि म जुन बाटोमा छु त्यो बाटो चाहिँ राम्रो छ, त्यो बाटोमा बढ्नुपर्छ। र मलाई लाग्छ कि हामीले उठाएका कुरा जति पनि मैले पहिला पनि भनिसकेँ त्यो कुरा सम्पूर्ण सेक्टरलाई थाहा छ। अब त्यसलाई इम्प्लिमेन्ट कसरी गर्ने त्यो ठुलो चुनौती हो। इम्प्लिमेन्ट गर्नको लागि हामीले कसरी बहस चलाउने, के गर्ने, कि हामी गएर खालि दस्तावेज दिने, फोटो खिचाउने आउने हो, त्यो नै राष्ट्रिय न्युज बनाएर काम चल्ने होइन। अब आउनेको दिनपछि हामीले जुन कुराहरूलाई फलो गरौँ, धेरै ठुलो इस्यु बनाउँदा पनि हामी 20 बुन्दा इस्यु बनाऊँ। त्यो 20 बुन्दुमा सबै कुराहरू साना मझौला कर्पोरेट सबैको इस्युहरू राखौँ, 25 बुन्दु बनाऊँ र त्यो 25 बुन्दामा 15वटा बुन्दा चाहिँ नेपाल सरकारसँग कार्यान्वयन गराउने नै तर्फ अगाडि बढ्नेतर्फ यो बजेटमा चाहिँ हामी कसरी अगाडि बढ्ने त, त्यसको लागि नेपाल सरकार हाम्रा सचिवज्यूहरूसँग, डिजी साहबहरूसँग, प्रेसका साथीहरूसँग त्यसलाई चाहिँ एउटा राष्ट्रिय इस्यु बनाएर यो राष्ट्रिय इस्युलाई सम्बोधन तपाईँ गर्नैपर्छ। यो नगरेको खण्डमा निजी क्षेत्र चाहिँ तपाईसँग चाहिँ साथमा हुने छैन या तपाईँको हामी आम्ना सामना हुन सक्ने सम्भावनाहरू छ। यो कुरा अब नेपाल सरकारले बुझ्नुपर्ने आवश्यक छ कि निजी क्षेत्र भनेको देशको एउटा ठुलो पक्ष हो र राजनीतिक पार्टीहरूपछि सबभन्दा ठुलो सञ्जाल देशमा छ भने त्यो निजी क्षेत्र हो र निजी क्षेत्रको कुरालाई चाहिँ हामीले त्यतिकै व्यवस्था गरेको खण्डमा त्यो नराम्रो हुनसक्छ।
जब उहाँलाई यो एहसास हुन्छ कि निजी क्षेत्रलाई हामीले साइड कर्नर गर्ने बित्तिकै नराम्रो हुनसक्छ, मलाई लाग्छ आउने दिनमा त्यो सम्बोधनहरू गराउनतर्फ उहाँहरू तत्पर हुनुहुन्छ, किनभने उहाँहरूलाई पनि देशको विकास चाहिएको छ, देशमा आर्थिक क्रान्तिहरू चाहिएको छ। त्यसले गर्दाखेरि म त भन्छु नेपाल सरकार, निजी क्षेत्र, यो सम्पूर्ण किसान साथीहरू हामी एउटै नाउँमा छौँ, सबै मिलेर देशको विकासको तर्फ अगाडि बढौँ, काम गरौँ र नेपाललाई चाहिँ अनडेभलप कन्ट्रीबाट डेभलपिङ कन्ट्री र डेभलपिङ कन्ट्रीबाट डेभलप कन्ट्रीतर्फ चाहिँ 5 वर्षदेखि 10 वर्षभित्र लाने चाहिँ प्रयास गर्नुपर्दछ। हजुर, हस्, हाम्रो कार्यक्रमको समय सकिएको छ। यहाँ अस्वस्थ रहँदै पनि आइदिनु भयो र धेरै अहिलेको यो समसामयिक राजनीतिक विषय र अर्थतन्त्रलाई कसरी बलियो बनाउनु पर्छ लगायतका प्रसङ्गमा आज कुराकानी भयो। समयको लागि धेरै धेरै धन्यवाद तपाईँलाई। धेरै धेरै धन्यवाद छ सानुजी तपाईँलाई, र बागमती टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूले जुन निजी क्षेत्रको इस्युलाई जुन राष्ट्रिय इस्यु बनाएर देशव्यापी यो कुरालाई लग्ने प्रयास गर्नुहुन्छ, त्यसको लागि पुरै निजी क्षेत्र, नेपाल उद्योग वाणिज्य महासङ्घ, बिर्गन उद्योग वाणिज्य सङ्घ, नेपाल चामल दाल तेल उद्योग सङ्घ र सम्पूर्ण निजी क्षेत्रको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, हाम्रो कार्यक्रमको समय सकिएको छ। आज हामीले मुलुकको अर्थतन्त्रलाई अब कसरी अगाडि लैजाने लगायतका प्रसङ्गमा कुराकानी गर्यौँ। हामीसँग आज हुनुहुन्थ्यो डाक्टर सुबोध कुमार गुप्ता। उहाँको परिचय हामीले अगाडि नै दिइसकेका छौँ, तर पनि नेपाल उद्योग वाणिज्य महासङ्घको कार्यकारिणी समितिका सदस्यमा भर्खरै मात्र निर्वाचित हुनुभएको छ। उहाँलाई धेरै चुनौती पनि रहेको छ। अहिलेको यो मुलुकको अर्थतन्त्रलाई अब कसरी सबल बनाउन सकिन्छ लगायतको प्रश्नमा उहाँले के कस्तो काम गर्नुहुन्छ आगामी दिनमा हामीले देख्नेछौँ। हामी भोलि फेरि कार्यक्रममा नयाँ व्यक्तित्व सहित कार्यक्रममा उपस्थित हुनेछौँ। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।